घर बनाउने ढिलो हाम्रो भूगर्भ विभागले नै त्यहाँ हुँदैन भनेर रहेछ, यो ठाउँ चिरफाट भएको रहेछ, माथिबाट पहिरो जान्छ, तलबाट नै आउँछ, वारी खोलो पारी खोलो भनेर त्यही भनेर हाम्रो ढिलो भएको कारण नै त्यही हो चाहिँ तपाईँको। अब निवेदन दिँदाखेरि दिँदा कुनैको बिसहरूको नाम आयो, कुनैको नामै आएन भनेर अहिले चाहिँ घर बनाउनु थालिएको छ कुनै कतिपयले, त्यो हो तपाईँको। नभए त घर त पहिल्यै बनाउँथ्यो हामीले नै, पहिला 50,000 त सबैले दियो, त्यही हो। खै अब भन्नु त अब गाउँको अध्यक्षहरूलाई भनेको, अध्यक्षहरूले खै केही वास्तै गर्दैन। तपाईँहरू सबै एउटै घरमा बस्नुहुन्थ्यो? एउटै घर भन्दा घर चाहिँ यस्तो सँगसँगै थियो, झ्याम्झुमाउँदै थियो, त्यहाँ भाग्ने उपाय नभनेको त्यहाँ तर तिनवटा थियो, अहिले दुईवटामा तिनवटा छोरा तपाईँको के अरे, अहिले एउटा छोरा छोरी छ, मेरो चाहिँ तिनवटा छोरा एउटा छोरी थियो, अहिले तिनवटा एउटा छोरी छ, दुइटा छोरा छ अहिले छ।